जेनेभा स्थित मानवाधिकार संस्थाहरूको अन्तर्राष्ट्रिय सञ्जाल गान्द्रीले स्थापना कालदेखि नै क श्रेणीमा रहँदै आएको राष्ट्रिय मानवाधिकार आयोगलाई घटुवा गर्न सिफारिस गरेको छ। सन् 2023 को अक्टोबरमा संसारभरका आयोगको पुनरावलोकन गर्न बस्ने सञ्जालको बैठकले सिफारिस अनुमोदन गरेमा राष्ट्रिय मानवाधिकार आयोग ख श्रेणीमा छर्नेछ। गान्द्रीले नेपाललाई घटुवा सिफारिस गर्नुको मुख्य कारण नियुक्ति प्रक्रिया नै अपारदर्शी भएको देखाएको छ। दोस्रो मानवाधिकार उल्लङ्घनका घटनामा आयोगको प्रभावकारिता नदेखिएको उल्लेख गरेको छ। पूर्व आयुक्तहरू श्रेणी घटुवा गर्ने सिफारिसबाटै नेपालको प्रतिष्ठामाथि ठूलो धक्का लागिसकेको तर्क गर्छन्। अहिले भइरहेका पदाधिकारीहरूले तत्काल पदत्याग गर्नुपर्ने पूर्व आयुक्तहरूको माग छ। क श्रेणीको स्थान क श्रेणीबाट ख श्रेणीमा घटुवा हुनु त यो राष्ट्रकै अपमान होइन, यो त राष्ट्रकै मानव अधिकारको विश्वसनीयताको अपमान होइन। हामीले 46 सालदेखि मानव अधिकारको अवस्थालाई सुधार ल्याउनको लागि गरेका सम्पूर्ण प्रयासहरूको अपमान होइन। र अब नेपाललाई हेर्ने सोच पनि यिनीहरू ख श्रेणीकाहरू, यिनीहरू तल्लो श्रेणीकाहरू भनेर यसैले अब नेपाललाई भोलि नेपालसँग सम्बन्ध राख्ने र नेपाललाई वर्ल्ड ब्याङ्क लगायत अरू मल्टिल्याटरल इन्स्टिट्युसन्सहरूले सहयोग दिन पनि यसले असर गर्छ। सबैभन्दा पहिलो त्यसको सुधार गर्ने काम अहिले भइरहेका पदाधिकारीहरूले बिना कुनै शर्त तत्काल पद त्याग गर्ने, अरू भनेको तपसिलकाहरू मात्रै हुन्। मानव अधिकार आयोगको स्वायत्तता मिस्ने गरी अपारदर्शी र संविधान विपरीत पदाधिकारीको नियुक्ति भएको भन्दै नेपालका मानव अधिकार सम्बन्धी सङ्घ सङ्गठनहरूले गान्द्रीमा उजुरी गरेका थिए। उजुरीका आधारमा अक्टोबरमा बसेको गान्द्रीको बैठकले नेपालमाथि गरेको छानबिनमा अपारदर्शी भएसँगै एक वर्षपछि स्तर निर्धारण सम्बन्धी घटुवाको सिफारिस गरेको हो। ख श्रेणीमा झार्ने विषय टटकारो बन्दै गएको पूर्व सदस्यहरूको भनाइ छ। सरकारले आफ्नो दायित्वहरू पुरा नगरेको, गर्नुपर्ने काम नगरेको, राष्ट्रिय मानवाधिकार आयोग दिन प्रतिदिन कमजोर भएको स्थितिमा उनीहरूले चाहिँ नि सोधेका हुन् कि यस्तै हो भने, यसमा यदि परिवर्तन आउँदैन भने, यदि मानवाधिकार आयोगले दिएका सिफारिस कार्यान्वयन हुँदैन, यसको स्वायत्तता जस्तो कर्मचारीको स्वायत्तता भयो, अब तपाईँको अरू पनि विभिन्न विषयहरू यसका कानुनहरू भयो, यी कुराहरूमा यदि सरकारले व्यवस्था गर्ने भने यसलाई ए ग्रेड जुन यसको स्थापना भएदेखि हामी गौरवान्वित छौँ, यसको स्थापना हुनासाथै हामीले लडेर म आफै पनि त्यसमा छु है, म अहिले सम्झना गर्छु नयनबहादुर खत्री अध्यक्ष हुनुहुन्थ्यो, हामीहरू यसलाई ए बनायौँ र अहिलेसम्म ए भइरहेकोलाई बीमा लैजान सक्ने सम्भावनाहरू टडकाडो भएको छ। त्यसैले अब सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने आवश्यकता छ। राष्ट्रिय मानवाधिकार आयोगले अहिले नै ख श्रेणीमा नघटेको भन्दै एक वर्षसम्म पनि गान्द्रीले औल्याएको कमी कमजोरीमाथि आयोग र सरकारले काम गर्नुपर्ने बताएको छ। नभए 2023 को अक्टोबरमा गान्द्रीको बैठकले सिफारिस अनुमोदन गर्ने सम्भावना बढ्नेछ। आयोग भने कमी कमजोरी सुधार्नुको सट्टा गान्द्रीले के फैसला गर्छ त्यसको प्रतीक्षामा बसेको छ। बिग्रेडमा झार्ने भनेको फाइनल भइसकेको अवस्था होइन, त्यो अवस्था छँदैछ र के पनि छ भनेदेखि त्यो गर्नुको लागि एक वर्षसम्म त्यो झर्दैन, एक वर्षसम्म यही स्ट्याटसमै रहन्छ, त्यसपछि पनि उनीहरू भएन भने अनि अर्को साल मात्र यही उसबाट बिमा झार्ने अवस्था हुन्छ। त्यो अवस्था अहिले आइसकेको छैन र उनीहरूले अहिले हामीले चाहिँ नि गर्नुपर्ने कामहरू के हो भनेर हामी गर्दैछौँ। पहिले त त्यो फाइनलै नभइसकेका हुनाले अब त्यो स्थिति फाइनलको अवस्था हुन्छ हुँदैन त्यो नै हेर्नुपर्ने अवस्था छ। त्यसपछि अनि अर्को स्टेज जान्छ, अर्को चाहिँ अब हामीले गर्नुपर्ने स्टेज कामहरूलाई के गर्नुपर्छ भन्ने कुरा त्यो सेकेन्ड स्टेज कुराहरू हो, त्यो स्थिति आइसकेको छैन। एक वर्षभित्र आयोगले आफ्नो कार्यक्षमता गरिमा र स्वायत्ततालाई कायम राखी गान्द्रीले औल्याएका कमी कमजोरीलाई सुधार्न सके राष्ट्रिय मानवाधिकार आयोग पूर्ण क श्रेणीमै आउन सक्ने विश्लेषकहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यशोदा भण्डारीको रिपोर्ट।